कोट्याकको बेबी ब्राउने त्यो लिएर म गएँ स्कुल 10 वर्षको उमेरमा गोदावरीमा 127 नम्बरको फिल्म लाने त्यहाँ चाहिँ 8 वर्ष फोटो खिचेँ होइन रोड चाहिँ त्यहाँ तरकारी दिन लाउने मान्छे त्यो बनाउने मेरो बलि चाहिँ यहाँ चाहिँ प्रोस गराएर प्रिन्ट पठाइ पठाइदिन्थ्यो 11 साल मैले स्कुल छोडेर आएँ म रोलेकर्ड लिएर घुम्ने औपचारिक रूपमा केही ट्रेनिङहरू शिक्षाहरू केही लिनुभएको खालि क्यामराको किताब र म्यागजिन युएस क्यामरा मदर्न फोटोग्राफी पपुलर फोटोग्राफी यस्तो म्यागजिन मगाएँ यो एल्युमिनियम त मैले किन्ने नि है यो साइजमा आएको फोटो किताब छ मगाउँ पुग्थ्यो त्यो बेलामा चाहिँ अहिले फोटो खिच्ने मान्छेहरू कस्तो कति कति जति थिएन त्यो बेला क्यामरा बोकेर आउने एउटा जनसन लिएर उसमा पनि रोलेफ्लेक्स थियो रोलेफ्लेक्स क्यामरा बोकेर आउने खुब झ्यालबाट हेरिराख्ने उसलाई यस्तो ब्याड कि क्यामरा पछि जुन क्यामरा बाहिर निक्लाउने चाहिने किन्नुपर्ने फोटो स्टुडियो डम्कल पछाडि पछाडि नेपाल बुक सेलर त्यो सँगै मेरो बस्नु जति पनि यहाँ पासपोर्ट लागे त्यहीँ आउँथ्यो नि ए जान यसरी दिन दिनलाई फोटो चाहियो त्यहीँ हाम्रो कहीँ आउँथ्यो चाहनु चाहिँ कस्तो कस्तो भएन किन म क्यामरा बोकेर हिँड्ने हिँड्ने भएकोले एउटा केरा मेरो उमेर केराले ए भाइ पनि काम लाग्छ मैले देखाउँदै हामीलाई यसरी कोटेक रोम फिल्म प्राइस इन्क्लुड प्रोसेसिङ भनेर लेखेको छ म त गरौँ लगाएँ चाहिन्छ भने मैले भाव भाउ थाहा थिएँ नि यसको 20 रुपियाँ दिनु दिनु भने ल 20 रुपियाँ दिएँ घरबार हेरेँ ल्याब ल्याब प्रोसेसिङ ल्याब चाहिँ न्युयोर्क लन्डन टोकियो जानु नियरेस्ट ल्याब चाहिँ बम्बे कोलाबामा यहाँ पोस्ट अफिस थिएन यिनीहरू मेसेज गरेर त्यहाँ पोस्ट गर्ने रेजिस्टर गर्ने एक महिनापछि प्रोसेस भएर आयो फिल्म फिल्म स्लाइड हेरेर म सक्नु परेँ त्यो स्लाइड म छ एकदम देखाउँछु मलाई सबभन्दा मलाई इन्ट्रेस्टिङ लाग्यो नि म चाहिँ त्यो नेपाल बुक बुक सपमा जान् जान्ने त्यहाँ हेरेँ किताब हेरेँ कि तिब्बतीन पिक्चर हुने किताब हेरेँ हाम्रो पनि नेपालको पनि यसरी रेकर्ड गर्नु पाएँ डकुमेन्ट गर्नु पाएँ हुन्थ्यो भने मैले अब के गर्ने ब्ल्याक एन्ड फोटो काम लाग्दैन कलर भाउ स्लाइड राख्यो भने त यदि किनभने प्रिन्टेड कलर पनि हुन्छ ब्ल्याक एन्ड जे पनि हुन्छ नि होइन अल पर्पज भयो नि अनि मैले तपाईँ मैले कलर स्लाइड खिच्न जाने डम गर्नलाई के गर्ने फेरि कलर फेरि हुन्छ आर्काइभ गर्नलाई आर्काइभ भन्नु क्वालिटी मैले सब नेगेटिभहरू स्लाइड त्यसमा राख्ने अब मेरो बिहाको स्लाइडहरू मसँग छ है अहिले 1880s आएर मैले चाहिँ त्यो प्रिन्ट गराएँ के क्यामरा त पासै भन्ने फ्री जहाँ पनि फ्री त्यो कोटा क्रोम चाहिँ बम्बे नै बढाउने त्यसपछि 1969-70 मेरो बुवा जर्मनी गयो मेरो बुवाले पनि फोटोग्राफी इन्ट्रेस्ट नि उसले चाहिँ मलाई चाहिँ त्यहाँबाट एफएस कलर CT18 भनेको कलर ट्रान्सपेरेन्सी भनेको थियो CT18 भन्ने दिन 50 आशाको त्यो पठायो 120 त्यो पनि अनि लिनअफमा चाहिँ यहाँ राखेको थियो त्यो चलायो ग्रिन र रेड खुब राम्रो दिन्छ एफ कलर एफ क्रोम इट इज बेटर देन कोटा क्रोम नेपाललाई त्यसको ल्याब चाहिँ गराएको थिएँ तपाईँको त्यो बेलामा अब अहिले यसो कम्पिटिसन हुनु पहिला तपाईँको समकक्षी हुन्छ नि तपाईँको सँगसँगै फोटो खिच्दा कोही थिएन थिएन को त्यस्तो स्वतन्त्र विश्व अब त्यसलाई चाहिँ यो म्यागजिनमा नेपालको फेस्टिभल फोटो हान्नु पाएको हुन्छ भनेर विचार गऱ्यो उनीहरूले ल प्रिन्ट गर्नु मनिलामा म्यागजिन प्रिन्ट गर्ने त्यहाँ चाहिँ हाम्रो फेस्टिभललाई त यो स्लाइड चाहिन्छ भनेर ल्याएको क्या स्लाइड चाहिँ यहाँकोले थाहा छैन 100 कलर स्लाइड भयो आलुम लिएर कहाँ त्यो जिल्नु पऱ्यो डाइरेक्टर मेरो इन्ट्रेस्ट हो जस्ट फर माई आउने युज हुने क्यान युज दिस इन म्यागजिन वेलकम भने ल्याऊ न भने ल्याउ खुसी भयो म्यागजिन युज गरेँ त्यसले उसले के गर्यो मान्छेलाई यसलाई हायर गरौँ न उसले हामीलाई यहाँको फेसबुकको प्रोग्राम ल्याउनु भयो भने हुन्छ भने के दिन्छ होइन 3 रुपिसबाट राउन्डमा 65-66 फिल्म इज द चिपेस्ट पार्ट अफ द एसाइनमेन्ट त्यहाँदेखि मेरो बानी के भयो जहाँ गयो भने फ्याटफ्याट फुट खिच्थेँ बानी बिग्रियो तपाईँले अनि पहिलोचोटि क्यामरा चाहिँ कुन क्यामरा चलाउनु फर्स्ट क्यामरा चलाएको थिएँ
बिन्दगन अरे सँग मात्र के रोलेकर्ड पछि दुकान खोलेपछि मैले दुकान खोलेर चाहिँ मैले लिनहफ किने लिनहफ डिमेन टेक्निका 23 2x3 को यो चाहिँ लाइक 3G यो मैले लिएको 19 लिएको यो मैले क्यामेरा राख्नलाई डेसिकेटर आफै बनाएको थियो हावा नबस्ने त्यहाँ सबै अट्ने त्यहाँ भित्र त्यस्तै त्यो ल्याएर सिजनमा एब्जर्भ गर्छ एब्जर्भ भइसकेपछि अनि फेरि रिसाइकल गर्ने त्यो बेला केमिकलहरू चाहिँ सबै कहाँबाट त्यो E2 E4 आउँथ्यो E3 आउँथ्यो त्यो युएसएमा उता अमेरिकाबाट आउने फोटो कन्सनले कलेक्ट गरेर म कहाँ पढाउने फेरि मैले धेरै पढाउने अब डि ब्ल्याक मेल फिल्म ढोएको 2 रुपियाँ होइन प्रिन्ट एउटा 20 पैसा त्यो बेला नि अर्को थियो नि कलर कलर स्लाइड ढोएको मैले 50 रुपियाँ किन्ने रोलेकर्ड किनेको 400 रुपियाँ किनेको 400 रुपियाँ 1 सालमा सबभन्दा बढ्दा पैसा दिएको लागि SL2 20,000 बाउलाई के भनौँ न जे जे डिग्री मगाउने हामी लिएर बस लिएर नानीहरू गएँ टाढी गएँ टाढीमा बस्नु सबै हेरेँ त्यो लागेको एल्मा रेट 35 वाइड एङ्गल लेन्स त्यो लेन्स बेच्ने भयो भेज्ने दिए कति दियो भने तपाईँ हेरिदिनुहोस् भने मैले कसरी हेरेँ कसरी दिने भने कति भन्नु भन्यो भने 500 रुपियाँ भने 500 रुपियाँ किन ल्याएँ 500 रुपियाँ भने लाइकाको वाइड एङ्गल किन किन ल्याएको अहिले फिल्मै होइन फिल्ममै खिच्नु परेन चिम्पा खिच्दै होइन फिल्ममा खिच्नु भए पो अनि अहिले इन्टर हुन्छ फिल्म धुनेको प्रिन्ट गर्नेको अब त्यो बेला जन्मेँ होइन त्यो बेलाको ड्राइभरमा म किरा भएँ किरा भएर भने आजकल भेरियामा कम्प्युटरमा लाग्ने होला होइन आजकल मैले कम्प्युटर चलाउनु आउँदिनँ आफूलाई नातिले पढ्नुपर्छ मैले अहिले त किराएको एउटा लाइकाको एउटा चाहिँ डिजिटल क्यामेरा खोजेँ मैले आफूले चलाउने क्यामेरा चाहिँ कसैलाई पनि सुन्नु नदिने तपाईँलाई याद छ पहिलोचोटि तपाईँले कसको फोटो खिच्नुभयो त्यस्तो मान्छेहरूकै क्यामेरा बोकेर 10-12 वर्षमा त्यो बेलाको त्यो बेला त मैले खास त्यस्तो म प्रोफेसनल आइडिया थिएन मैले फास्ट मलाई राम्रो लागेको फोटो खिचेको चाहिँ त्यो बेला एउटा केटीको फोटो खिचेको बजारमा खेलाएर त्यो केटी मेरो साथीको श्रीमती भएपछि नर्स भयो रिटायर भइसक्यो अनि यहाँ आउँदाखेरि ल त्यो फोटो हेर भने देखाउँदिउँ म होइन भन्थ्यो कि पहिले ला लाग्यो उसलाई पछि आएर चाहिँ श्रीमती लिएर आयो पछि ए हो रहेछ बा त्यो पछाडि त मेरो महेन्द्रलाई स्पेसल त्यो फोटो देखाउँछु भन्नु
यसले म त्यहाँ त्यो क्लब हिमालय खिचेको थिएँ। ओहो, पैसा बढ्दै कमाएको कमाएको मैले त्यही भनेको पछि पैसा आउने भएको चाहिँ धेरै कमाएको चाहिँ त्यो बेला 20,000 अहिले 2,00,000 जिरो पनि कहाँ धेरै हुन्छ खुसी भयो त्यस्तै हुँदै हुन्छ यही हो मैले राम्रो लागेको फोटो यो त्यहाँ बोज्यो मनाश्री आउनु डेभलप '1975 म त त्यो बचे त्यहाँ मर्थेँ म त्यो एभरेस्ट बेस क्याम्पबाट माथि गएँ कालापत्र गएँ एभरेस्ट प्रोटेक्सनलाई त्यहाँ चाहिँ मैले त्यो मलाई त्यो गाइडले कफी ल्याएँ म खाएन उसलेसँग लाएँ ल यसले भयो इमिडिएटली जाउँ तल जाउँ क्यामरासँग फ्याँक्नुहोस् त्यही भन्यो उसले क्यामरा काम छैन फ्याँक्नुहोस् तुरन्तै जाँदैन सिधा त्यहाँबाट फेरि चाहिँ हस्पिटलमा त्यहाँ कोलाप्स भयो रातभरि अक्सिजनमा अक्सिजन दिएर इन्जेक्सन पेन्सिल इन्जेक्सन कन्टिन्युस भोलि बिहानसम्म बिहान आएर डक्टरले जापानिज डक्टरले भोलि मलाई आएर दिस इज नट भेरी सिरियस यु हेभ टु गो इमिडिएटली टु काठमाडौँ आई डोन्ट गेट हेलिकप्टर आई हेभ अरेन्ज वान टु याक बस टन्डी बस टन्डी याक टिकेट टु स्याङ्गो चाहिँ फ्रम देयर टेक फ्लाइट टु काठमाडौँ इमिडिएटली यागमा यात्रा ल्याएर त्यहाँ लकीले स्याङ बजेमा चार सिटर तिनजना बसिसक्यो इन्जिन स्टार्ट गरिसक्यो इन्जिन स्टार्ट भइरहेको छ त्यहाँ बसिरहेको लास्ट सिटमा बसिरहेको त्यसले त्यहाँ ल्यायो लुग्लामा लुग्लामा 20 सिटरको 3 हटरमा प्याक भइसक्यो एउटा सिट बाँकी थियो ठुकासमा आइपुग रुम आइपुग सिटी हेरिङ पाँच वर्ष इन्डियन क्लाइमेटमा त्यहाँ फेरि कहाँ कहाँ बम्बे पटना वडाद्वारा कहाँबाट डिपार्टमेन्ट त्यहाँ थर्ड कन्ट्री जर्मनी कहाँबाट आइ आउँदैन कस्टमर दौडा लास्टमा ब्याग आयो त्यसमा पाँच वर्षपछि कलकत्तामा एक बनाइसक्यो ल्याब अनि त्यहाँबाट ठुलोबाट ठुलो ल्यायो स्लाइड त्यहीँ राख्यो यहाँ 10 वर्षपछि यहाँ यसलाई कम्प्युटर हो कम्प्युटर डेट